ललिता निवास जग्गामा नक्कली मोही बनेका 2 जना समातिए। कुन पार्टी भन्ने मतलब छैन, दोषीलाई छाड्दैनौ, गृहमन्त्री श्रेष्ठको भनाई। सुनकाण्डको अनुसन्धानमा राजस्व अनुसन्धान विभागले माग्यो प्रहरीको सहयोग। नक्कली सरकारी कार्यालय खोलेर उपसचिवसम्मका पद, 15 लाख रुपियाँ भन्दा धेरै ठगी। ट्विटरले लोगोमा नीलो चरो हटाएर राख्यो याक्स। नेपालको सार्वजनिक ऋण 22 खर्ब 21 अर्ब नाग्यो। भाषा परीक्षा रोकिए कोरियामा नेपालीले रोजगारीका अवसर गुम्ने चेतावनी। देशभरका फार्मेसी अनुगमन सुरु। बेच्न नमिल्ने औषधि पनि राखेको पाइयो। नर्सिङ कक्षा सञ्चालन गरेको जग्गा भरतपुर महानगरले खाली गरायो। महिलाबारे आपत्तिजनक प्रश्न बनाएर किताब प्रकाशन। राजधानीमा विरोध प्रदर्शन। 70मा ठूलो वर्षा। नदी तटीय क्षेत्र र होचो ठाउँमा सतर्कता अपनाउन आग्रह। इन्डोनेसियामा डुङ्गा डुब्दा 15 जनाको मृत्यु। बेपत्ता भनिएका अन्य सबै यात्रुको सकुशल उद्धार। नमस्कार, टुडे नेपाली न्यूजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। ललिता निवास जग्गा प्रकरणमा थप 2 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले शकुलनन्द महर्जन र सञ्जय महर्जनलाई पक्राउ गरेको हो। सो सरकारी कृत्य गरेर व्यक्तिको नाउँमा ल्याउने धन्दामा उनीहरू नक्कली मोही रहेको आरोपमा CIB ले पक्राउ गरेको हो। उनीहरूलाई ललितपुरको कुपनडोल क्षेत्रबाट पक्राउ गरिएको जनाइएको छ। यससँगै ललिता निवास जग्गा प्रकरणमा हालसम्म 22 जना पक्राउ परिसकेका छन्, जसमध्ये बहालवाला सचिव कृष्ण बहादुर राउत हिरासत मुक्त भएका छन् भने बाँकी 21 जना थुनामा परेका छन्। उनीमाथि थप अनुसन्धान जारी रहेको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार तथा अनियमितताका घटनामा तथ्य प्रमाणले भेटेको जोसुकैलाई पनि नाछान्ने बताएका छन्। पुष्पलाल स्मृति दिवसको अवसरमा पुष्पलाल मित्रता केन्द्रले काठमाडौँमा गरेको कार्यक्रममा गृहमन्त्री श्रेष्ठले स्वच्छ र निष्पक्ष ढंगले अनुसन्धान अगाडि बढाउन निर्देशन दिएको बताएका छन्। दोषीलाई छोड्नु हुँदैन, निर्दोष नफसुन् भन्ने मान्यता रहेको भन्दै उनले तथ्य प्रमाणको आधारमा जहाँसम्म जानुपर्ने गरी दोषीलाई फेला पार्न अगाडि बढ्नुपर्ने हो त्यहाँसम्म पुग्छ भनेका छन्। यहाँ त अचम्म छ, अलिकति राजनीतिक क्षेत्रका नेताहरू दोषी देखाएर कारबाहीका लागि प्रक्रिया अगाडि बढाइयो भने नेताहरू कराउन थाल्छन्। यो त भएन नि भनेर भनेका छन्। उद्योग व्यापारीहरू पर्यो भने हामीले त कर तिरेका छौं, राज्य चलाउन सहयोग गरेका छौं, हामीलाई पनि गर्ने भनेर आवाज उठाउँछन् श्रेष्ठले भनेका छन्। कर्मचारीहरू परे भने कर्मचारीलाई कहाँ पाइन्छ भन्ने गरेको भन्दै उनले प्रश्न गरेका छन्। त्यसो भए कारबाही कसलाई गर्ने, निमुखा गरिब जनतालाई गर्ने भनेर प्रश्न गरेका छन्। राजनीतिक नेतालाई एउटा राजनीतिमा नरहेकाहरूलाई अर्को कानून हुन नसक्ने उनले बताएका छन्। उप प्रधानमन्त्री श्रेष्ठले अगाडि भने कर्मचारीलाई एउटा कानून, त्यो कर्मचारी कहाँ धाउनेलाई अर्को कानून हुन सक्दैन। धनीलाई एउटा कानून, गरीबलाई अर्को कानून म मान्दिन, सरकारले त्यसलाई स्वीकार गर्न सक्दैन। कानून सबैका लागि समान हुन्छ उनको भनाइरहेको छ। तर कसैलाई बढी गर्यो त कसैलाई तान्नु पर्नेलाई तानेन भन्ने लागेको उनले बताएका छन्। तपाईको मनले ठानेको वा तथ्य नै पनि होला, तर प्रमाण नभएसम्म राज्यले सरकारले केही गर्न सक्दैन, ब्याग फरार हुने काम गर्दैन उनको भनाइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पार गरेर बाहिरिएको 1 क्विन्टल सुन बरामद प्रकरणमा अनुसन्धानका लागि राजस्व अनुसन्धान विभागले प्रहरीको सहयोग मागेको छ। राजस्व अनुसन्धान विभागले सुन प्रकरणको छानबिनका लागि प्रहरीको सहयोग मागेपछि प्रहरी प्रधान कार्यालय नक्सालले SP कृष्ण पङ्गेनीलाई पठाउने निर्णय गरेको उच्च सरकारी स्रोतले बताएको छ। पङ्गेनी यसअघि उपत्यका भित्र हुने गम्भीर प्रकृतिका अपराध अनुसन्धान गर्ने निकाय उपत्यका अपराध अनुसन्धान कार्यालयमा काम गरिसकेका अधिकृत हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मतहतमा रहेको राजस्व अनुसन्धान विभागले 1 क्विन्टल सुन बरामद गरेपछि त्यसबारे बुझ्न गृहमन्त्री नारायण काजी श्रेष्ठ विमानस्थल भन्सार कार्यालय पुगेका थिए। त्यस क्रममा उनले राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गाना, अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारी लगायतसँग छलफल गरेका थिए। त्यसपछि विभागले प्रहरी प्रधान कार्यालय नक्साललाई पत्रचार गरेर सहयोग मागेको स्रोतको भनाइरहेको छ। हङकङबाट क्याथ एयरलाइन्स मार्फत आएको कम्तीमा 100 किलो सुन राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक सु भित्र लुकाएर ल्याएको सुन भन्सार जाँच पार गरेर विमानस्थलबाट बाहिरिएको थियो। यस प्रकरणमा संलग्नहरूलाई पक्राउ गर्न विभागले सशस्त्र प्रहरी बल र नेपाली प्रहरीको विशेष ब्युरोको सहयोग लिएको थियो।
जिल्ला प्रहरी परिषद काठमाडौँले अनौठो तरिकाले ठगी गर्ने गिरोहलाई पक्राउ गरेको छ। नक्कली सरकारी कार्यालय खोलेर नक्कली कर्मचारी बनेर ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको हो। कृषि मन्त्रालय अन्तर्गतको खाद्य सुरक्षा कार्यक्रमको नक्कली कार्यालय खोलेर ठगेको आरोपमा प्रहरीले सिन्धुपाल्चोकको मेलौसीका घनश्याम कटुवाल र मकवानपुरको बागमती गाउँपालिकाका लीला भोलेनलाई पक्राउ गरेको हो। उनीहरूले काठमाडौँको नारायण स्थानमा 2 तले पक्की घर भाडामा लिएर नक्कली सरकारी कार्यालय खोली नक्कली शाखा अधिकृतदेखि उपसचिवसम्मको नेमलेट राखेका थिए। नेमलेटमा घनश्यामले उपसचिव जयराम केसी लेखेका थिए। उनीहरूले 15 लाख रुपियाँ भन्दा धेरै ठगी गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका एसएसपी दानबहादुर कार्कीका अनुसार उनीहरूले फर्निचर खरिदका लागि टेन्डर आह्वान गरेर एकपटक उधारोमा सामान लिइसकेको अनुसन्धानबाट थाहा भएको छ। कार्यालयमा कर्मचारी भर्नाको अवरणमा पनि उनीहरूले ठगेको भेटिएको छ। यसै घटनालाई बाँकी 2 जना भने फरार रहेका छन्। माइक्रो ब्लगिङ साइट ट्विटरले आफ्नो लोगो फेरेको छ। सोमबार दिउँसो ट्विटरले आफ्नो लोगोमा रहेको नीलो चरोलाई हटाएर अंग्रेजी अक्षर एक्स राखेको छ। ट्विटरका मालिक एलन मार्क्सले यसअघि नै ट्विटरको लोगोबाट नीलो चरो हटाउने बताएका थिए। ट्विटरको कार्यालयमा पनि एक्सको संगीत राखिएको तस्बिर मार्क्सले ट्विट गरेका छन्। आफूले किनेदेखि नै मार्क्सले ट्विटरको रिब्रान्डिङ गर्दै भन्दै विभिन्न परिवर्तन गरिरहेका छन्। केही समय अघि उनले भेरिफाइड हुन पैसा तिर्नुपर्ने नियम लिएका थिए। मार्क्सले किनेदेखि ट्विटरको विज्ञापनबाट हुने आम्दानी भने घटेको घटै छ। केही दिन अघि मार्क्सले ट्विटरको आम्दानी 50% घटेको स्वीकार गरेका थिए। नेपालले तिर्न बाँकी सार्वजनिक ऋण 22 खर्ब 21 अर्ब 67 करोड 85 लाख भन्दा बढी पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2079-80 को अन्तरसम्ममा नेपालले 11 खर्ब 28 अर्ब 32 करोड 92 लाख बराबर आन्तरिक र 10 खर्ब 93 अर्ब 34 करोड 93 लाख बराबर बाह्य ऋण तिर्न बाँकी रहेको देखिएको हो। गत आर्थिक वर्षमा मात्र नेपालको सार्वजनिक ऋण 2 खर्ब 8 अर्ब 38 करोड 21 लाख थपिएको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 को असार मसान्तसम्ममा यस्तो ऋण 20 खर्ब 13 अर्ब 29 करोड 64 लाख बराबर थियो। गत आर्थिक वर्षमा मात्र 1 खर्ब 40 अर्ब 87 करोड 79 लाख बराबर आन्तरिक र 67 अर्ब 50 करोड 22 लाख बराबर बाह्य ऋण थपिएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। यसैबीच राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नेपालको जनगणना 2078 अनुसार कुल जनसङ्ख्या 2 करोड 91 लाख 64 हजार 578 बराबर छ। कुल सार्वजनिक ऋणलाई कुल जनसङ्ख्यासँग तुलना गर्दा प्रति व्यक्ति ऋण 76,177 बराबर पर्न गएको तथ्याङ्कले देखाएको छ। दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली EPS को भाषा परीक्षा रोकिएर नेपालीले रोजगारीको अवसर गुमाउन सक्ने चेतावनी दिएको छ। कोरियाबाट फर्किएका रिटर्नीहरूले आफूलाई छनौट नगरी भाषा परीक्षा रोक्ने चेतावनी दिएपछि कोरिया सरकारले रोजगारीको अवसर गुमाउने चेतावनी दिएको हो। EPS सेन्टर नेपालका प्रमुख किम युन दकले एक विज्ञप्ति जारी गर्दै यस्तो चेतावनी दिएका हुन्। रोजगार अनुमति प्रणाली 16वटै मुलुकका लागि समान र पारदर्शी रूपमा लागू भएको र नेपालका लागि विशेष व्यवस्था हुन नसक्ने स्पष्ट पारे। रिटर्नीहरूको विरोधका कारण परीक्षा र कोरिया प्रवेशमा असर परे परीक्षा तयारी गर्दै गरेका धेरै युवाले अवसर गुमाउने उनको भनाइ छ। कोरियाली रोजगारदाताले पारिश्रमिक दिने भएकाले विदेशी श्रमिक छनौटमा उनीहरूकै राय सबैभन्दा महत्वपूर्ण हुने उनको भनाइ छ। रिटर्नीहरूलाई जबरजस्ती छनौट गर्न लगाउन सकिँदैन। रोस्टरमा भएका श्रमिक नसकुन्जेल परीक्षा स्थगित गराएर सायद केही रिटर्नी कोरिया जान पाउलान्, तर रोजगारदाताले चाहेको श्रमिक रोस्टरमा नभए अरू राष्ट्रबाट छनौट गर्न सक्छन् भन्ने विषयमा ध्यानमा राख्नुपर्छ उनले भनेका छन्। सन् 2022मा 14,495 जना नेपाली कोरिया प्रवेश गरेका थिए, जुन EPS प्रणाली लागू भएका 16 राष्ट्र मध्ये कोरिया प्रवेश गर्ने सबैभन्दा बढी नेपाली श्रमिक हुन्। सन् 2023मा 16वटै देशबाट 1,10,000 विदेशी श्रमिक कोरिया भित्रिने योजना छ, जसका लागि रोस्टरमा 2 गुणा बढीको अनुमान गरी परीक्षामा धेरै उत्तीर्ण गराइएको थियो। 2023 जुलाई 19 सम्म 14,359 जना नेपाली श्रमिक कोरिया प्रवेश
गरिसकेका छन्। यसमा नयाँ श्रमिक 10,114 जना र 4,245 जना कमिटेड श्रमिक रहेको एपीएस नेपालले जनाएको छ। कमिटेड श्रमिकको अनुपात 30% रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यका सहित सबै जिल्लामा फार्मेसीको अनुगमन सुरु गरेको छ। औषधि र औषधिजन्य वस्तुको सही रूपमा उपयोगका लागि साथै फार्मेसीबाट बिक्री वितरण हुने औषधिको गुणस्तरबारे जानकारी लिनका लागि अनुगमन अघि बढाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले बताउनुभयो। अनुगमनका क्रममा आज मन्त्री बस्नेत स्वयं फार्मेसीको स्थलगत निरीक्षणमा पुग्नु भएको छ। उहाँले ललितपुर पाटन स्थित टाइम मेडिकल फार्मेसी, एकान्त कुनाको सेवा हेल्थ केयर प्रणाली फार्मेसी युनिट र जावला खेलका अल्का अस्पतालको फार्मेसी स्थलगत निरीक्षण गर्नुभयो। अनुगमनको क्रममा पाटन स्थित टाइम मेडिकल र एकान्त कुनाको सेवा हेल्थ केयर फार्मेसीमा म्याद गुज्रिएका औषधि राखिएको पाइएको, मिति नागेका औषधिको बिल बनाउँदा स्पष्ट नलेखिएको, कतिपय बेच्न नमिल्ने औषधि पनि राखेको पाएको मन्त्री बस्नेतले बताउनुभयो। फार्मेसीको निरीक्षणपछि स्वास्थ्य मन्त्री बस्नेतले देशभरका फार्मेसीको निरीक्षण र अनुगमनको काम भइरहेको र यसलाई निरन्तरता दिने पनि बताउनु भएको छ। गल्ती गर्ने फार्मेसीका विषयमा बेलुका मन्त्रालय र विभाग सहितको टोलीले आवश्यक कारबाहीको निर्णय लिनेछ। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले फार्मेसीको प्रभावकारी अनुगमन गरी प्रक्रिया नपुर्याई सञ्चालन भएका म्याद गुज्रिएका औषधि बिक्री वितरण गरेको पाएमा कडा कारबाही गरिने जानकारी दिनुभयो। मन्त्री बस्नेतको नेतृत्वमा औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकाल, जिल्ला प्रशासन कार्यालय ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका तथा लागु औषध ब्युरोका प्रतिनिधि, विभागका कर्मचारी, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो। चितवनको भरतपुर महानगरपालिकामा सार्वजनिक जग्गा कब्जा गरेर नर्सिङ कक्षा सञ्चालन गरेको पाएपछि महानगरले खाली गराएको छ। प्रस्तुति गृह सञ्चालनका लागि उपलब्ध गराएको जग्गामा नर्सिङ कक्षा सञ्चालन गरेको पाएपछि महानगरले सो जग्गा खाली गराएको हो। भरतपुर 3 नगर 1 मा 1.5 बिघा जग्गामा बनाएको भवन महानगरले प्रस्तुति गृह सञ्चालनका लागि लायन्स क्लब अफ नारायणघाटलाई उपलब्ध गराएको थियो। तर बालकुमारी कलेजले उक्त जग्गामा रहेको भवनलाई नर्सिङ कक्षा सञ्चालन गर्दै आएको थियो। यसरी आफ्नो जग्गा व्यापारिक लाभका लागि प्रयोग भएको पाएपछि आफ्नो स्वामित्वमा ल्याएको भरतपुर 3 का वडाध्यक्ष विकास थापाले बताएका छन्। उनका अनुसार नगर प्रहरी र सुरक्षाकर्मी सहितको टोलीले जग्गा खाली गराएको हो। महानगरले 2058 सालमा प्रस्तुति गृह सञ्चालनका लागि लायन्स क्लब अफ नारायणघाटलाई जग्गा उपलब्ध गराएको थियो। त्यसको 2 वर्षपछि लायन्स क्लबले बालकुमारी कलेजलाई भोग चलनका लागि दिएको पाइएको वडाध्यक्ष थापाको भनाइरहेको छ। बालकुमारी कलेजका सञ्चालक समितिका अध्यक्ष प्रमोद कुमार श्रेष्ठले प्रस्तुति गृह सञ्चालनका लागि सम्बन्धित निकायबाट अनुमति नपाएपछि नर्सिङ कक्षा सञ्चालन गर्न बाध्य भएको बताएका छन्। महिलाबारे आपत्तिजनक प्रश्न बनाएर किताब प्रकाशन भएको पाएपछि सोमबार राजधानीमा विरोध प्रदर्शन गरिएको छ। लोकसेवा तयारी पुस्तक गेम स्कट वनरक्षक सफलताको साथीमा महिलाहरू बारे आपत्तिजनक शब्द सहितको प्रश्नोत्तर राखेको पाएपछि अनारस बेउले माइती घरमा विरोध प्रदर्शन गरेको हो। शुक्रबार लेखक राम एकवाल दासको किताब जलाएका छन्। महिला बारे आपत्तिजनक प्रश्न बनाइएको पाएपछि सामाजिक सञ्जालको दासको कडा आलोचना भएको छ। यसबारे बुझ्न दासलाई सम्पर्कको प्रयास गरे पनि उनी सम्पर्कमा आउन चाहेका छैनन्। किताब प्रकाशित गर्ने पब्लिकेसनले पनि पुस्तकमा दासकै सर्वाधिकार रहेकाले आफ्नो छाप्ने बाहेक अरू कुनै भूमिका नभएको जनाइएको छ। सप्तरीको आसपासको क्षेत्रमा ठूलो पानी परेको छ। बाढी पूर्वानुमान महाशाखाले ती क्षेत्र भएर बग्ने खोलामा आकस्मिक बहाव आउन सक्ने भएकाले नदी तटीय क्षेत्र र डुबान भइरहने होचा ठाउँमा सतर्कता अपनाउन आग्रह गरेको छ। इलामको बारफलाङ र आसपासको क्षेत्रमा पनि ठूलो पानी परेको महाशाखाले जनाएको छ। झापाको बिरिङ लगायतका खोलामा बाढी आउन सक्ने जोखिम छ। ती क्षेत्रमा पनि सतर्कता अपनाउन अनुरोध गरिएको छ। आज कोशी, बागमती र गण्डकीका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। अहिले मनसुनको न्यून चापे रेखा सरदरी स्थानको दक्षिणतिर सरेको छ। काठमाडौँ उपत्यकामा पनि पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। इन्डोनेसियाको सुलावेसी टापुको तटीय क्षेत्रमा एउटा काठको डुङ्गा डुब्दा कम्तीमा 15 जनाको मृत्यु भएको खोजी तथा उद्धार अधिकारीहरूले बताएका छन्। इन्डोनेसियाको खोज तथा उद्धार एजेन्सीले विज्ञप्ति जारी गर्दै डुङ्गामा
48 जना यात्रा गरिरहेको जनाएको छ। उक्त घटनामा घाइते अवस्थामा उद्धार गरिएको छ। 6 जनालाई उपचारका लागि अस्पताल लगिएको छ भने डुङ्गा डुब्नुको कारण भने अनुसन्धान भइरहेको छ। दक्षिण पूर्वी सुलावेसीको कण्डेरी शहरमा स्थानीय खोज तथा उद्धार एजेन्सीका प्रमुख मोहम्मद आराफले अन्य 27 जना यात्रुको खोजी भइरहेको र मृतक सबैको शनाखत भइसकेको बताएका छन्। एजेन्सीले यसअघि 19 जना हराइरहेको बताएको थियो, तर आराफाले खोजी कार्य समाप्त भएको बताउनु भएको छ। इन्डोनेसियाका सञ्चार माध्यमका अनुसार गाउँलेहरू स्थानीय उत्सव मनाउन डुङ्गामा चढी यात्रा गरिरहेका थिए। सन् 2018 मा पनि सुमात्रा टापुमा रहेको विश्वको सबैभन्दा गहिरो तालमा डुङ्गा डुब्दा 150 जना भन्दा बढीको मृत्यु भएको थियो। हवस् त आजको समाचार तपाईलाई कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।